पालिकामा मौरीको चाहिँ राम्रो मामा छ भन्ने हिसाबले हामीले गति गर्यौँ. त्यही अनुसारै त्यहाँबाट विस्फोट भएर आउँदै थियो. अहिले कार्यक्रमको समापनमा पुग्यौँ. आज आज हामी एउटा सरचुनाइ मार्फत हामीले काम सम्पन्न गरेको कुरो जानकारी पाएका छौँ. यस अवस्थामा यस मौरी सहकारी कार्यक्रम चाहिँ धन्यवाद दिन चाहन्छौँ. हामीले चाहेका छौँ यो बाडाङ्गा नगरपालिका उत्तरी बेटलाई हामी मौरी एउटा मौरीकै एउटा कोरिडोर बनाऊँ भन्ने हाम्रो चाहना पनि छ नगरपालिकाबाट. र हामीले मात्र यो चाहेर सक्दैनौँ, किनभने हामीसँग एउटा सीमित बजेट हुन्छ. हाम्रो तालिका भनेको अलिकति प्रत्यक्ष किसानसँग जोडिने तर बजेट अलिकति न्यून भएको चाहिँ स्थान भएको हुनाले हामीले आफैले चाहेर सक्दैनौँ ठुलो कार्यक्रम गर्न. यसो हामीलाई निर्देशनालय अथवा ज्ञान केन्द्रकै हामीलाई सहयोग चाहिने हो. कार्यक्रम हाम्रो कृषि ज्ञान केन्द्र गभर्मेन्ट हस्पिटलबाट सञ्चालन भएको छ, जसमा चाहिँ अघि हाम्रो सार्वजनिक सुनवाईमा प्रस्तुत गरे जस्तै 23 लाख रुपियाँ चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रबाट र 23 लाख रुपियाँ चाहिँ उहाँहरू आफ्नो लगानीमा आफ्नो कन्ट्रिब्युसनसँग यो कार्यक्रम सञ्चालन गरिरहेको छ. जसमा हामीले आज यहाँ प्रत्यक्ष रूपमा अब धाराहरू हस्तान्तरण, विभिन्न सामग्रीहरू हस्तान्तरण गर्ने भने जस्तै यहाँहरूको अपार सम्भावना छ र यहाँहरू जति सक्ने जब विशेष गरी अब कृषि सर्वे गर्ने गर्दछ. यो एकदम मौरीमा आत्मनिर्भर भएको क्षेत्र पनि हो र एउटा व्यवसायीकरण गर्न अझ गरिन्छ जस्तो मलाई लाग्छ. र यसले नगरमा मात्रै होइन मह उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने कुरो हामीले अनुरोध गरेका छौँ र यसलाई राज्यका विभिन्न निकायहरूबाट यसलाई सहयोग गरेर अझै यहाँका अरू थप किसानहरूलाई पनि उजासिल गराएर यो पेसामा चाहिँ लगाउन जानेछु जस्तो मलाई लाग्छ. त्यो गर्नको लागि त्यसै गरी कृषि नगरपालिकाको कृषि शाखा र कृषि शाखाले कहाँ कहाँ के भन्नुपर्ने हो ती सबै कुराहरू भनेर यो व्यवसायलाई अझै उन्नति छ, अझै फराकिलो ढङ्गले उहाँलाई लानु जरुरी छ. धेरै रोजगारलाई पनि एउटा न्यूनीकरण गर्छ. जस्तो बेरोजगारी मान्छेहरूलाई पनि यो घरमै बसेर गर्ने पेसा हो. घरमै मान्छेहरू घरमै बसेर गर्न सकिने यो पेसा हो र यसलाई पनि सबैको घर घरमा गएर यसलाई एउटा तालिम मार्फत विभिन्न मार्फत यसलाई अझै अगाडि बढाएर यो पेसालाई सहजै सबै किसानले गर्न सक्नु भएको हुनाले त्यसमा कृषि ज्ञान केन्द्रका जिल्लाका प्रमुख तथा हाम्रो नगरको कृषि शाखाका प्रमुखजी दुर्गानी शङ्कर मौरी पालन सहकारीका सदस्यजी उपस्थित हुनुभएका किसान दाजुभाइहरू सञ्चारकर्मी साथी जोनको लागि अलिकति पहल गर्नु पर्यो. अब सबै किनभने यो अहिलेको सबैको पहलले मौरी जोनलाई पनि अब बाडाङ्गालाई एउटा चाहिँ तपाईँको मौरीको पनि एउटा चाहिँ यस्तो महत्त्व विशेष चाहिँ काङको मुखाङको ब्राँडाखाँटीको धेरैतिरको मौरी यहाँ चितवनको मौरी यहीँ रहन्छ. पहिलो चरण चाहिँ हामीलाई जान्छ.